अन्ततः 7 वर्षपछि प्रचण्ड र बाबुराम मिले मिलेसँगै माओवादी झिकेर समाजवादी भित्राउने रणनीति विश्वासको मत दिने विषयमा पार्टीको धारणा बनाउन लोस्पाको कार्यकारी समितिको बैठक बस्यो प्रदेश एकमा एमाले र माओवादीले आधा आधा कार्यकाल सरकार चलाउने सहमति भयो माइतीघरको धरना छाडेर अनुसन्धानमा सघाउन गृहमन्त्री रवि लामिछानेको आग्रह निर्मला कुर्मीको न्यायका लागि माइतीघरमा लालटिन बालेर सरकार खोज्दै गुल्मीको रेसुङ्गा विमानस्थलमा परीक्षण उडान सम्पन्न भयो सिके राउतको जनमत र रेशम चौधरीको उन्मुक्ति बीच 12 बुधे सहमति के छ त त्यसभित्र यसमा सम्पूर्ण जानकारी बाबुरामको प्रस्ताव नयाँ समाजवादी ध्रुवीकरणको पर्यन्त गरौँ भन्दै यस्तो बताए विशेष अदालतले फैसला गरेका 8 मुद्दा विरुद्ध अख्तियारले दियो सर्वोच्चमा पुनरावेदन एकाएक स्कुलको लापरवाहीले छात्राको मृत्यु भएपछि स्थानीयहरू प्रदर्शनमा उत्रिए तीन राउन्ड हवाई फायर गर्यो प्रहरीले रेशम चौधरी र सिके राउतको पार्टीबीच एकता हुने कसरी हुँदैछ त आजकै भिडियोमा बैङ्कहरूलाई राष्ट्रपतिको आग्रह नाफासँगै सामाजिक उत्तरदायित्वमा ध्यान दिनुहोस् भन्दै यस्तो बताइन् चिनिया राजदूतको प्रतिबद्धता विश्वमा उत्पन्न नयाँ चुनौती बीच नेपाललाई सहयोग गर्ने अवसर मिलेको पनि जानकारी दिए एटिएम प्रयोग गर्दा सावधानी अपनाउन राष्ट्र बैङ्कको आग्रह विश्वासको मत दिन प्रचण्डलाई को भर राउत र लिङ्गदेनसँग छलफल गरेको खुल्लासा सुनको मूल्य यो वर्षकै उच्च आज कतिमा कारोबार हुँदैछ त बजारमा यसमा सम्पूर्ण जानकारी रित राष्ट्रिय सभा सदस्य पदका लागि हुन लागेको उपनिर्वाचनका लागि दल दर्ता गर्न आह्वान संसार आर्थिक मन्दीमा जाँदैछ नेपाललाई जोगाउने चुनौती छ गभर्नरको यस्तो भनाई अझै भेटिएन तुइनबाट खसेर महाकालीमा बेपत्ता भएका बालक एकाएक कहाँ गएका छन् त बालक यसमा सम्पूर्ण जानकारी केही स्थानमा आंशिक बदली आज देशभर पानी पर्छ कि पर्दैन यसमा सम्पूर्ण जानकारी अब हेर्नुहोस् पूरा समाचार दर्शक महानुभावहरू नमस्कार तपाईँहरूलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमी रहेको बेलायकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला दर्शकबिन तपाईँहरू माझ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ साथी आज दिनभरि कहाँ के भयो सम्पूर्ण अपडेट उपस्थित भएका छौँ भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मिहिनेतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेरिदिनुहुन्छ देशदेखि हेरिदिनुहुन्छ या विदेशदेखि हेरिदिनुहुन्छ हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेरिदिनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला आउनुहोस् दर्शकबिन लागौँ आजको विषयवस्तुतर्फ दर्शकबिन नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी नेस्पा बीच छिटे एकता गर्ने गिरेकारी अगाडि बढेको बताएका छन् एकता पहिलेकै लागि माओवादी केन्द्रले पार्टी उपाध्यक्ष कृष्ण बहादुर महाराको नेतृत्वमा 5 सदस्यीय वार्ता टोली गठन गरेको बताएका छन् नेस्पाले पनि समाजवादी ध्रुवीकरणका लागि वार्ता टोली बनाउँदै आएको बताएका छन् त्यसका लागि नेस्पा राजनीतिक समितिले बैठक जारी गरेको बताएका छन् प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेस्पा अध्यक्ष बाबुराम भट्टराई पार्टी एकता सकेसम्म छिटो गर्ने योजना रहेको बताएका छन् त्यसका लागि दुवै अध्यक्ष बीच निरन्तर छलफल भइरहेको बताएका छन् त्यो दर्शकबिन वार्ता टोलीका सदस्य गिरिराज मरि पोखरेलले दुई दलहरू बीच छिटो एकता हुने बताएका छन् टोलीका सहयोग कृष्ण बहादुर महाराजीको नेतृत्वमा छिटै बैठक बसेर कार्ययोजना बनाउने गृहकार्य हुँदैछ भन्दै बताएका छन् माओवादी केन्द्रका एक पदाधिकारीका अनुसार भट्ट एकता छिटै हुनुपर्ने भन्ने पक्षमा देखिएको बताएका छन् चुनाव सकिएको दुई महिना बितिसक्दा पनि सङ्घ प्रदेशमा सरकार बनाउने काम अगाडि बढिसकेको छ अब हामीले एकता गर्न थप ढिलाइ नहुने बताएका छन् दर्शकबिन 9 असोज 2072 माओवादी परित्याग गरेका भट्टराईलाई 7 वर्षपछि घर फर्किने क्रम रहेका छन् घर फर्कदा उनको स्थान के हुन्छ भन्ने धेरैको चासो रहेको छ माओवादी केन्द्रका एक पदाधिकारीका अनुसार उनले वरिष्ठ नेता तथा सम्मानित नेताको भूमिका पाउने छन् भन्दै बताएका छन् भने दर्शकबिन 7 वर्षपछि प्रचण्ड र बाबुराम मिलेसँगै पुनर्मिलन हुने बताएका छन् साथै माओवादी झिकेर समाजवादी भित्राउने तयारी गरेका छन् दर्शकबिन यसैगरी आउने सभाहरूको खतर्फ लागौ दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिने सम्बन्धमा पार्टीको धारणा बनाउन लोकतान्त्रिक समाजवादी पार्टी लोस्पा नेपालको कार्यकारी समितिको बैठक सुरु भएको बताएका छन् पार्टी केन्द्रीय कार्यालय बहालमा जारी बैठकमा IPU 26 प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिनेबारे पार्टीका नेताहरूको धारणा बनाउन बैठक बोलाइएको लोस्पाका कार्यकारी सदस्य डाक्टर सुरेन्द्र कुमार झाले जानकारी दिएका छन् बैठकमा पार्टीको सङ्गठन शुद्धिकरण निर्वाचनको समीक्षा पार्टीको मधेस प्रदेशको परिमार्जन
लगायत विषयमा छलफल हुने जनाएका छन्। भने दर्शकबिन पार्टी अध्यक्ष महन्त ठाकुरको अध्यक्षमा बसेको बैठकमा वरिष्ठ नेता राजेन्द्र महतले सरसिंह भण्डारी लगायत नेताहरूमा सहभागी हुने बताएका छन्। लोस्पाको प्रतिनिधि सभामा चार सांसद रहने पनि जनाएका छन्। दर्शकबिन यसैगरी आउने सभाको खत्तर फलाको दर्शकबिन प्रदेश एकमा नेकपा एमाले र माओवादी केन्द्रले आधा आधा कार्यकाल सरकार चलाउने सहमति गरेको बताएका छन्। केन्द्रमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच प्रदेश एकमा एमाले र माओवादीले आधा आधा कार्यकाल सरकार चलाउने सहमति जुटेको माओवादी संसदीय दलका नेता इन्द्र आङबोले जानकारी दिएका छन्। सहमति अनुसार पहिलो मुख्यमन्त्री एमाले चलाउने र त्यसअनुसार हिम्मत कार्की आइतबार नै मुख्यमन्त्री नियुक्त हुने बताएका छन्। यस्तै माओवादीले सभामुख लिने बताएका छन्। आधा आधा कार्यकाल हुने गरी मुख्यमन्त्रीमा सहमति भएको बताएका छन्। आम्बेले भनेका छन् सुरुमा एमालेबाट मुख्यमन्त्री बन्ने छन्। प्रदेश एकमा सरकार बन्ने विषयमा सहमति नजिक पुगेको एमाले संसदीय दलका नेता कार्कीले जानकारी दिएका छन्। उनका अनुसार सत्ता गठबन्धनभित्रभित्रबाटै मुख्यमन्त्री र सभामुख चयन सहमतिकै आधारमा भएको बताएका छन्। प्रदेश सभामा नेकपा एमालेका 40, नेपाली काङ्ग्रेसका 29, नेकपा माओवादी केन्द्रका 13, राप्राका 6, नेकपा एकीकृत समाजवादीका 4 र जसपाका 1 प्रदेश सभा सदस्य रहेको बताएका छन्। 96 संसदीय प्रदेश सभामा सरकार गठनका लागि 47 संसदको समर्थन आवश्यक रहेको पनि जानकारी दिएका हुन्। केन्द्रमा रहेका 7 दलीय गठबन्धनका दलमध्ये एमालेका 40, माओवादी केन्द्रका 13, राष्ट्रिय प्रतन्त्र पार्टीका 6 र जनता समाज पार्टीका 1 गरी 60 संसद रहेको छ। प्रदेश प्रमुख परशुराम खापुङले सरकार गठनका लागि दावी पेश गर्न दलहरूलाई आइतबार बेलुकी 5 बजेसम्म समय दिएको बताएका छन्। दर्शकबिन यसैगरी आउने सभाको खतर्फ लागौ दर्शकबिन उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामी छानेले बाँकेकी निर्मला कुर्मीको न्यायका लागि काठमाडौँको माइती घरमा चरमबद्ध रूपमा आन्दोलनमा रहेका पक्षलाई धरनामा छाडेर अनुसन्धान सघाउन आग्रह गरेका छन्। सरकारले उक्त घटनाबारे संवेदनशील भएर छानबिन अगाडि बढाउनुका साथै नेपाल परिवारको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले विशेष टोली परिचालन गरी छानबिन गरिरहेको भन्दै गृहमन्त्रीले धरना र आन्दोलनका सबै गतिविधि छाडेर छानबिनका लागि सहयोग गर्न आग्रह गरेका हुन्। मन्त्री भएर आएपछि लामी छानेले धरनामा रहेकी रुबी खानलाई 2 पटक टेलिफोन गरे। यो घटनामा सरकार गम्भीर रहेको र दोषी पत्ता लगाउन आन्दोलन र धरना छाडेर परेरीलाई सघाउन आग्रह गरेको उनको सचिवालयले जनाएको छ। यसअघि गत सोमबार लामी छानेले गृह मन्त्रालयमा गृह सचिव विनोद प्रकाश सिंह, परेरी महानिरीक्षक धीरज प्रताप सिंह लगायत उच्च सुरक्षा अधिकारीले छलफल गरेर परेरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई सत्य तथ्य छानबिन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिएका हुन्। बाँकीको नेपालगञ्ज उपमहानगरपालिका 17 निर्मला कुर्मीका श्रीमानको 2062 मृत्यु भएको थियो। त्यसपछि आफ्ना 2 छोरासँग बसिरहेकी कुर्मीको 2066 मङ्सिर 10 दिनको अन्तरालमा निर्मलाका 2 छोराको रहस्यमय ढङ्गले मृत्यु भएको बताएका छन्। त्यसपछि निर्मलाका श्रीमान र छोराको नाममा रहेको घर जग्गा सुरक्षित राखिदिन्छु भन्दै घर बहाल कुर्मीले लाल पूर्जा र निर्मलाको नागरिकता लिएका थिए। त्यसपछि कुर्मी बेपत्ता भएकी थिइन्। कुर्मी बेपत्ता बनाएको घटनामा नेपाली काङ्ग्रेसका नेता बादशाह कुर्मी विरुद्ध उजुरी समेत परेको छ। भने दर्शकबिन माइती घरको धरना छाडेर अनुसन्धानमा सघाउन गृहमन्त्री रवि लामी छानेले आग्रह गरेका हुन्। दर्शकबिन यसैगरी आउने सभाको खतर्फ लागौ दर्शकबिन गुल्मीको रेसुङ्गा विमानस्थलमा आज आइतबार परीक्षण डेमो उडान भएको छ। रेसुङ्गा नगरपालिका 10 को सिमी शर्मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गएको तारा एयरको 9N को जहाजको आज बिहान 12 बजे परीक्षण उडान गरिएको थियो। परीक्षण उडानका लागि नेपाल नागरिक उडान प्राधिकरण, तारा एयरलाइन्स र रेसुङ्गा नगरपालिका बीच सम्झौता भएपछि व्यावसायिक आन्दोलनका लागि ताराले आज परीक्षण उडान गरेको रेसुङ्गाका मेयर शलिध्वज पन्थीले जानकारी दिएका हुन्। काठमाडौँबाट बिहान 11 बजे उडेको तारा एयरको जहाज झन्डै 47 मिनटमा गुल्मी आइपुगेको थियो। परीक्षण उडेपछि अब नियमित उडानका लागि थप प्रक्रिया थालिने यति एयरलाइन्सका प्रवक्ता सुदन बतुलाले जानकारी दिएका हुन्। लामो समयपछि गुल्मीवासीले सपना सरकार साकार भएको भन्दै गुल्मी क्षेत्रमा रहेका सांसद चन्द्र भण्डारीले विमानस्थललाई यो अवस्थासम्म ल्याइपुर्याउनका लागि सहयोग गर्ने राजनीतिक दल, विभिन्न निकाय र जिल्लावासीलाई धन्यवाद दिएका हुन्। दर्शकबिन उहाँले आउँदो दिनमा नियमित उडानका लागि पनि सबैको सल्लाह रहने जानकारी दिएका छन्। दर्शकबिन यसैगरी आउने सभाको खतर्फ लागौ दर्शकबिन डाक्टर सिके राउत नेतृत्वको जनमत पार्टी र रेशम चौधरीको संरक्षक गठित नागरिक उन्मुक्ति पार्टीबीच मोर्चाबन्दी हुने भएको छ। दुई पार्टीले आइतबार 12 बुँदे सहमति गर्दै विभिन्न मुद्दामा एकसाथ अगाडि बढ्ने जनाएका हुन्। सहमतिको पहिलो मुद्दामा नै रेशम चौधरीको रिहाईका लागि पहल गर्ने उल्लेख गरेका थिए। टिकापुर घटनाका लागि राजबन्दीहरू लगायत मानवीय रेशम चौधरीको रिहाईको पहल दुवै पक्षबीच सम्झौता भएकै दिनमा सुरु गर्ने सहमति पत्रमा भनिएको बताएका छन्। दर्शकबिन दुवै पार्टीका नेता कार्यकर्ता माथिका मुद्दा फिर्ता गर्न र रिहाईका लागि
पहल गर्ने लाल आयको प्रतिवेदन सार्वजनिक गराउन पहल गर्ने तथा विभिन्न जनता सरकारका बीचमा पनि सहमति पत्रमा उल्लेख रहेको बताएका छन्। संघ र प्रदेश सरकार दुवैतिरै दुई पार्टी कार्यगत रूपमा सहकार्य गर्दै अगाडि बढ्ने सहमति भएको जनाएका छन्। संघमा सिके राउत नेतृत्वको जनमतका छ र रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्तिका चार सांसद रहेको पनि बताएका छन्। दुवै दल सत्ता साझेदार हुने पनि बताएका हुन्। दर्शकबिन यसैगरी आउने सभाको खतर्फ लागौ। दर्शकबिन नेपाल समाजवादी पार्टीको राजनीतिक समितिको बैठक सुरु भएको छ। काठमाडौँ स्थित केन्द्रीय कार्यालय सुविधा नगरमा बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीको बैठक बसेको हो। आइतबार सुरु भएको बैठकमा अध्यक्ष भट्टराईले राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका हुन्, जसमा उनले देशमा नयाँ समाजवादी ध्रुवीकरणको पर्यन्त गर्नुपर्ने उल्लेख गरेका हुन्। त्यसका निम्ति विभिन्न पार्टी समूह र व्यक्तिहरूसँग योजनाबद्ध ढङ्गले सहकारी एकता र ध्रुवीकरणको पहल गर्नुपर्छ भट्टराईले प्रतिवेदनमा उल्लेख गरेका छन्। भने दर्शकबिन पछिल्लो समयमा नेकपा माओवादी केटा र नेपाल समाजवादी पार्टी बीच एकता गर्न छलफल भइरहेको बताएका छन्। साथै भट्टराईले प्रतिवेदनमा अनावश्यक तडक भडक गुटबन्दी सत्ता र शक्तिप्रतिको जस्ता रोगबाट पार्टी आन्दोलन र जनसमुदायलाई जोगाउनु पर्ने पनि उल्लेख रहेको बताएका छन्। उनले राजनीति कहिलेकाहीँ असाध्यै प्रतिकूल अवस्था समेत गराउने र त्यसबेला भएर भाग्ने होइन चुनौती र जोखिमको सामना गर्ने आँट गर्नुपर्ने बताएका हुन्। उनले सम्मानपूर्वक समाजवादमा पुगिलो लक्ष्यप्रति ढङ्ग रहँदै नयाँ परिस्थितिको सहकार्य साथ सामना गर्न आग्रह गरेका हुन्। भट्टराईले 11 समाजवादी ध्रुवीकरण आजको आवश्यक विषयमा राजनीतिक प्रतिवेदन पेश गरेका हुन्। दर्शकबिन यसैगरी आउने सभाको खतर्फ लागौ। दर्शकबिन आइतबार सुन र चाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार सुनको मूल्य तोलामा 1000 र चाँदीको मूल्य तोलामा 15 रुपियाँले बढेको हो। आइतबार छपल्ल सुनको मूल्य प्रति तोला 1,03,300, तेजाबी सुनको मूल्य 1,02,800 र चाँदीको मूल्य 1,380 रुपियाँमा कायम भएको बताएका छन्। शुक्रबार छपल्ल सुनको मूल्य 1,02,300, तेजाबी सुन 1,01,800 र चाँदी 1,365 रुपियाँमा खरिद बिक्री भएको जनाएका छन्। दर्शकबिन यसैगरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन राष्ट्रपति विद्यादेवी भण्डारीले आन्तरिक उत्पादन वृद्धि गर्न नसकिँदा अर्थतन्त्रमा चुनौती थपिएको बताएकी हुन्। आइतबार परिसंघको तेस्रो साधारण सभालाई संशोधन गर्दै राष्ट्रपति भण्डारीले अर्थतन्त्रमा देखिएको तरलता सङ्कुचितसहित बाह्य क्षेत्रमा देखिएको दबाव, उत्पन्न मुलुक क्षेत्रमा कमजोर लगानी विस्तार र उत्पादक वृद्धिसहित उचित प्रतिफलको अभावले अर्थतन्त्रमा चुनौती थपिएको बताएकी हुन्। आत्मनिर्भर अर्थतन्त्रको निर्माण राष्ट्रपति पुँजी परिचालनमा बैङ्क तथा वित्तीय संस्थाको भूमिका महत्त्वपूर्ण रहेको बताएकी हुन्। पुँजी परिचालनले उद्देश्य उपयुक्त भए पनि आर्थिक विकास र रोजगारी वृद्धिमा अवश्य उपलब्धि हासिल हुन सकेको छैन भन्दै बताएकी हुन। बैङ्क तथा वित्तीय संस्थापनले नेपाल सरकारसँगको समन्वयमा प्रभावकारी योजना बनाई कार्यान्वयन गर्नुपर्ने राष्ट्रपति भण्डारीको भनाइ रहेको छ। आन्तरिक उत्पादन बढाउन र उत्पादनशील बढाउन सके आयातमा आधारित उपभोक्ता प्रणाली नियन्त्रण र यसमा आधारित राजस्व प्रणालीमा सुधार ल्याउन सकिने उनको भनाइ रहेको छ। त्यसमा बैङ्कहरूको महत्त्वपूर्ण भूमिका रहेको बताएकी हुन। आर्थिक विकासको लागि अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार र पुँजी परिचालन आजको आवश्यक रहेको पनि जिकिर गर्दै आएकी हुन। भने दर्शकबिन आत्मनिर्भर अर्थतन्त्रको निर्माण राष्ट्रपति पुँजी परिचालनमा बैङ्क तथा वित्तीय संस्थाको भूमिका महत्त्वपूर्ण रहेको बताएकी हुन। पुँजी परिचालनको उद्देश्य उपयुक्त भए पनि आर्थिक विकास र रोजगारी वृद्धिमा अपेक्षा उपलब्ध हासिल हुन सकेको छैन भन्दै बताएकी हुन। दर्शकबिन यसैगरी आउने सभाको खतर्फ लागौ। दर्शकबिन देशको केही स्थानमा आंशिक बदली रोही मौसम सामान्य सफा रहने बताएका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार प्रदेश एक कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक बदली रोही बाँकी भूभागहरूमा मौसम सामान्य सफा रहने बताएका छन्। बिहान पख तराईका धेरै भूभागहरूमा हुसो कहिरो लागेको थियो। राति सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रोही बाँकी भूभागहरूको मौसम सामान्य रहने बताएका छन्। हाल देशका पहाडी भूभागमा मौसम सामान्यत सफा रहेको र तराईका धेरै भूभागहरूमा हुसु कुहिरो लागिरहेको बताएका छन्। महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 2.5 डिग्री र अधिकतम तापक्रम 20.2 डिग्री सेल्सियस रहेको बताएका छन्। त्यस्तै आज सबैभन्दा कम जिरीको न्यूनतम तापक्रम -1.5 डिग्री सेल्सियस र सबैभन्दा बढी डिपिएलको अधिकतम तापक्रम 23.6 डिग्री सेल्सियस रहेको जनाएका हुन्। भने दर्शकबिन जल तथा मौसम विज्ञान विभागका अनुसार प्रदेश एक कर्णाली र सुदूरपश्चिम प्रदेश पहाडी भूभागमा आंशिक बदली रोही बाँकी भूभागहरूमा मौसम सामान्य रहने बताएका छन्। बिहान पख तराईका धेरै भूभागहरूमा हुसु कुहिरो देखिएको जनाएका हुन्। राति सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेश पहाडी भूभागमा आंशिक बदली रोही बाँकी भूभागहरूको मौसम सामान्य रहने बताएका छन्। हाल देशका पहाडी भूभागमा मौसम सामान्य सफा रहेको र तराई क्षेत्रमा हुसु कुहिरो लाग्ने बताएका छन्।